नमस्कार, म टेकनारायण भट्टराई। बझाङ जिल्लामा पहिरोमा पुरिएका 23 जनाको खोजीका लागि आज हेलिकप्टरमा सुरक्षा टोली घटनास्थलमा पुगेको छ। दिनभर खोजी गर्दा एकजना बालकको शव फेला परेको छ। अर्को एक शवको केही अवशेष भेटिएको छ। बाँकी 21 जना पहिरोमा दबिएका छन्। भेटिने नभेटिने यकिन छैन। कस्तो छ त्यो पहिरोग्रस्त क्षेत्र, कसरी भइरहेको छ त्यहाँ शव उत्खनन खोजी कार्य, शव भेटिने सम्भावना छ वा छैन, शव खोजीका लागि पहिरो क्षेत्रमा खटिएका प्रहरी अधिकारीले सुनाएको ग्राउन्ड जिरो ब्रिफिङ केही बेरमा राख्नेछु। नेपालको दक्षिणी भेगमा बग्ने नदीनालाहरूमा बनाइएका ठुला बाँधको साँचो भारतसँग छ। नेपाली भूभागमा बनेका ती बाँधमा भारत आफ्नो मर्जी चलाउँछ। कथित बडे भाइको मनोदशा र आडम्बर भारतले नेपालमाथि थोपर्दै आएको छ। बाँध हो नेपालको, भूमि हो नेपालको, तर साँचो छ भारतसँग। नेपाली जमिन र खेती किसानी सुक्खा हुने गरी हिउँदमा भारतले पानी लैजान्छ, बर्खामा नेपाल डुब्ने गरी पानी थुनिदिन्छ। असमान सन्धि सम्झौतामा हस्ताक्षरको कसीमा दाम्लोमा पशु बाँधे जसरी बाँधेको छ भारतले नेपाललाई। अनि बाँधिन राजी हुने नेपाली शासकका कारण अथाह पीडा भोग्दैछन् जनताहरूले। आज यसबारेमा पनि विस्तृत चिरफार गर्नेछौँ। त्योभन्दा पहिले विराटनगर एयरपोर्टको कन्त बिजोग देखाउनै पर्ने खालको छ। विमानस्थल हो कि ताल हो छुट्याउनै हम्मे पर्ने दृश्य देखिएको छ। जलमग्न विमानस्थलका दृश्य र ठप्प भएको हवाई त्यहाँको उडान बारे यो रिपोर्ट हेरौँ। विराटनगर विमानस्थल जलमग्न छ। जहाज पार्किङ गर्ने मैदानदेखि उड्ने धावन मार्गसम्म सबै क्षेत्र चुर्लुम्मै डुबेको छ। जहाजहरू जल सतह माथि तैरिएका देखिन्छन्। समग्र विमानस्थल अहिले तालमा परिणत भएको छ। एयरपोर्ट पुरै डुबाको अवस्था। हाम्रो साथीहरूले लगेजहरू झिकिरहनु भएको छ। सामान एकदम सुरक्षित साथ लगौँ, नडुबाइकिन। अत्याधिक वर्षा र स्थानीय खोलामा आएको बाढीका कारण विमानस्थल जलमग्न भएको हो। विमानस्थल प्रवेश क्षेत्रदेखि धावन मार्ग, पार्किङ एरिया, रनवे, ट्याक्सीवे, टर्मिनल भवन हुँदै विमानस्थलको कार्यालय परिसर आसपास पुरै पानी पानी भएको छ। एयरपोर्ट प्रवेश क्षेत्रमा र परिसरमा घुडासम्म पानी जमेको छ। कतिसम्म भने टिकट काउन्टर, यात्रु प्रतीक्षालय र प्रशासनिक एवं कर्मचारीको कार्यकक्षभित्रै पानी भरिएको छ। विमानस्थल डुबानमा परेपछि उडान रोकिएको छ। यात्रुहरू अलपत्र परेका छन्। दशैंपछि फर्किने यात्रुको भिड लाग्ने यो बेलामा उडान ठप्प हुँदा हजारौं यात्रु प्रभावित बनेका छन्। विमानस्थलका कतिपय उपकरणहरूमा पानी पसेको छ। भिजेका उपकरणलाई पानी रोकिएपछि सुकाएर मर्मत गरेर मात्रै उडान सम्भव हुनेछ। रनवेको पानी नसुकिन्जेल जहाज उड्ने छैनन्। पानी रोकियो भने आगामी 24 घण्टामा रनवेको पानी सुक्ने अपेक्षा छ। थप पानी बर्सियो भने उडान अनिश्चित छ। विमानस्थल पूर्ण रूपमा डुबेपछि मङ्गलबारदेखि रोकिएको बुद्ध एयर र श्री एयरलाइन्सको विमान रनवेमा सारिएको छ। विराटनगर विमानस्थलका प्रमुख उत्सवराज खरेलका अनुसार एयरपोर्ट सञ्चालन हुने टुङ्गो छैन। मौसम सफा हुँदै गयो र एयरपोर्टको पानी सुक्दै गयो भने बिहिबारदेखि एयरपोर्ट सञ्चालन गर्न सकिने आशा उनले सुनाए।
हामीले यो पानीको मात्रा घट्ने बित्तिकै चाहिँ अलि चाँडो चाहिँ सफा गर्न सकिन्छ कि भन्ने एउटा आशा छ। त्यो कारणले नै मैले तपाईँहरूलाई भनेको। अब यो हिलोहरू पनि भए भए त सकिन्थेन। अब हिलो नभएर यो पानी मात्रै भए हुनाले अलि चाँडै सफा गर्न सकियो भने चाहिँ चाँडै एयरपोर्ट सञ्चालन गर्न सकिन्छ। त्यो चाहिँ अब यो सिचुएसनल कुरा हो, हेर्दै जाउँ। यो पानीको सतह घटेपछि त्यहाँ के कस्ता अब हामीले अहिले पानीमा हुँदा नदेखेको हिलो अब पछि पानी बसेपछि हिलो देखिन पनि सक्छ होइन। त्यो चाहिँ अब हामी यो पानीको सतह घटेपछि मात्रै भन्नु। विराटनगर डुबानका कारण विमानस्थलमा भएको क्षतिबारे यकिन गर्न केही दिन लाग्ने विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। अविरल भारी वर्षाका कारण जलमग्न विराटनगर विमानस्थल बन्द भएपछि भद्रपुरमा उडान थप गरिएको छ। अत्याधिक वर्षाका कारण विराटनगर विमानस्थलले भोलि साँझ 5 बजेसम्म नोटाम जारी गरेको हो। यो सँगै यति एयरलाइन्स र बुद्ध एयरले भद्रपुरमा उडान थप गरेका हुन्। बुद्ध एयरले भद्रपुरमा दैनिक 5 उडान गर्दै आएकोमा अब 7 उडान गर्ने भएको हो। यति एयरलाइन्सले पनि भद्रपुरमा थप 2 उडान गरिएको जनाएको छ। विराटनगर विमानस्थल ठप्प भएपछि त्यसको सट्टामा नजिकैको झापा स्थित भद्रपुर विमानस्थलमा उडान थप गरिएको छ। विभिन्न एयरलाइन्सका उडान अहिले भद्रपुरमा बढाइएको छ। विराटनगर जाने यात्रुलाई पनि भद्रपुरको विकल्प दिइएको छ। भारी वर्षाको कारण मङ्गलबार दुर्गमका विमानस्थलहरू अवरुद्ध भए पनि बुधबारबाट केही सञ्चालनमा आएका छन्। मौसम केही अनुकूल भएपछि लुक्ला, जोमसोम लगायत कतिपय सुदूरपश्चिमका विमानस्थलमा उडान थालिएको छ। दर्शक, बझाङमा पहिरोमा पुरिएका 23 जनाको न लास न सासको स्थिति छ। 24 घण्टा बितिसक्यो, उनीहरूको अत्तो पत्तो छैन। हिजोसम्म त घटनास्थलमा पुग्नै हम्मे थियो। आज बुधबार नेपाली सेनाको हेलिकप्टरमा सुरक्षाकर्मी पहिरो क्षेत्रमा पुगेर खोजीमा जुटेको छ। घटनास्थलमा शव खोज्न र निकाल्न खटिएका एकजना प्रहरी अधिकारीसँग मैले केही बेर अघि कुरा गर्दा 2वटा शव आज भेटिएको छ। त्यसमा पनि एउटा शवको केही अवशेष मात्रै भेटिएको छ। एकजना बालकको शव निकालिएको छ तर पहिचान हुन सकेको छैन। रात परिसकेको हुनाले आजको खोजी कार्य स्थगन गरेर सुरक्षाकर्मी टोलीले एक बालकको शव बोकेर गाउँ निस्केको छ। गाउँलेलाई त्यो शव देखाएर शनाखत हुनेछ। भोलि फेरि खोजी कार्य जारी रहनेछ। ठुलो पहिरो छ। पहिरोको गहिराईमा शवहरू कता दबिएका छन्, कता छरिएका छन्, पत्ता लगाउनै मुस्किल परिरहेको छ। डाँडाबाट खसेको पहिरो तल गएर खोलामा मिसिएको छ। खोलाले बगाएर शवहरू अन्यत्रै पुर्यायो वा पहिरोको पिँधमा शवहरू कतै छन् त्यो यकिन भइसकेको छैन। खोजीमा खटिएका प्रहरी निरीक्षक इन्स्पेक्टर लोकेन्द्र कार्कीले हामीलाई सुनाएको त्यो घटनास्थलको पछिल्लो अपडेट सुनौँ। 23 मध्ये चाहिँ अहिले एकजनाको कम्मरभन्दा मुनिको भाग चाहिँ फेला परेको छ अनि एउटा बच्चा अहिले 4-5 वर्षको बच्चा चाहिँ यो ठ्याक्कै बिक्लीगार खोलाको पारिपट्टि 4 नम्बरमा घटना भएको यो थलरा गाउँपालिकाको डिक्ला भन्ने ठाउँको होइन। हजुर। अनि यो 3 नम्बरमा चाहिँ खोलाको पारिपट्टि चाहिँ बच्चाको लास चाहिँ भेटिएको छ। अहिले हामी त्यो बच्चाको भेटिएको लास पनि अब यो खोला तारेर चाहिँ माथि घटनास्थल भएको आसपासको त्यहाँ गाउँ छ त्यतातिर लिएर जाँदैछ। अब तिनीहरूलाई देखाएर शनाखत गरेपछि यो कसको लास हो भन्ने कुरा चाहिँ यकिन हुनेछ। अब अन्य सबहरूको चाहिँ अब यो एकदमै तपाईँको माथिबाट डाँडै खस्केर आएको अवस्था भएको हुनाले तल पनि करिब तपाईँको 50 मिटर हाइटसम्म चाहिँ यो खोला थुनिएको जस्तो अवस्था देखिन्छ यहाँको अहिले भौगोलिक अवस्थाहरू हेर्दाखेरि। अनि इन्सपेक्टर साहब, हाम्रो चाहिँ अहिले खोजी कार्य शवको उत्खनन कसरी भइरहेको छ, त्यहाँको टिम परिचालन कस्तो छ, त्यो स्थलगत त्यहाँको अवस्था बताइदिनुहोस् न। अब नेपाली सेनाको चाहिँ सहसेनानी क्याप्टन साहबको कमान्डमा चाहिँ हामी 15 जना हो र सशस्त्र प्रहरीबाट चाहिँ 15 जना शहीद साहबको कमान्डमा र हाम्रो जनपद प्रहरीबाट चाहिँ म समेतको कमान्डमा चाहिँ 20-21 जनाको टोलीहरू चाहिँ यहाँ मोबिलाइज भएको अवस्था छ अहिले। हजुर। र अब खोला किनारहरूमा हेर्ने अनि चाहिँ अब लासहरू हुन सक्ने सम्भावित स्थानहरूतर्फ चाहिँ हामीले अब हामीसँग भएको स्रोत साधनहरूले चाहिँ खोजी कार्यमा चाहिँ हामी सबै टिमहरू चाहिँ त्यसरी लागेका छौँ। अनि त्यहाँको घटना प्रकृति हेर्दा शवहरू भेटिने गरी त्यो पहिरो क्षेत्रमा निश्चित क्षेत्रमा छरिएको छ या बगेर टाढा टाढासम्म पुगेको हुन सक्छ, के छ यसो अवस्था तपाईँहरूले त्यहाँको घटना हेर्दाखेरि? अब यो शवहरू चाहिँ अब भेटिए पनि अलिकति गहिराइमा हुन सक्ने अवस्था र अधिकांश चाहिँ लासहरूलाई चाहिँ खोला दाहिने बायाँ हेर्दाखेरि
त्यो हाइटसम्म चाहिँ 50 मिटरको हाइटसम्म थुनिएको अवस्था भएको हुनाले चाहिँ त्यस खोलामा नै बगेको हुन सक्ने चाहिँ प्रबल सम्भावना चाहिँ त्यस्तो देखिन्छ प्रकृति हेर्दाखेरि। आज पनि नियमित रूपमा चाहिँ यो खोलाको छेउछाउ किनारहरूतिर र अहिले पनि हामी यतिको समयसम्म पनि हामी घटनास्थलमा यही खोला चाहिँ छेउमा छौँ। हामी यो बिक्ली डाँड भन्ने खोला छ त्यसकै छेउमा चाहिँ हामी चाहिँ उद्धारकै काममा चाहिँ खटिएका छौँ। यो एकदमै हामी खोजमा छौँ र यहाँ चाहिँ तपाईँकै कुरा पनि म बल्ल तल्ल सुनिरहेको छु होइन। यहाँ चाहिँ अब त्यो ठुलो मोबाइलमा त्यो सिग्नल पनि कम पाउँछ। बझाङको पहिरोमा 23वटा शव दबिएका छन्। त्यही दबिएका शवहरूको खोजी कार्यमा जुटेका एकजना प्रहरी अधिकारीसँगको यो कुराकानी थियो। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई जनहित 2 लाख रुपैयाँ राहत दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकको निर्णयअनुसार मृत्यु भएको परिवारलाई 2 लाख रुपैयाँ राहत दिने र अन्य राहत प्याकेजको घोषणा क्षतिको विवरण आइसकेपछि मात्रै गर्ने निर्णय भएको छ। बाढी पहिरोको हालसम्मको अध्यावधिक मोटामोटी क्षति विवरण सहितको प्रशान्त भट्टराईको यो अर्को रिपोर्ट पनि हेरौँ। अविरल वर्षापछिको बाढी पहिरो र डुबानमा परेर मुलुकका विभिन्न जिल्लामा कम्तीमा 50 भन्दा बढीको मृत्यु भएको छ। सम्पर्कविहीन अवस्थाका नागरिकको सङ्ख्या धेरै छ। त्यसैले मृत्यु आँकडा निकै बढ्ने देखिएको छ। गृह मन्त्रालयको रेकर्ड अनुसार झन्डै 59 जना बेपत्ता छन्। विपदमा परेर थुप्रै घाइते भएका छन्। विपदका कारण विस्थापित हुने र पीडा भोग्नेको आँकडा हजारमा होइन लाखौँमा छ। यहाँ गरिब मान्छेले जसको बगिया छ त्यसको चाहिँ यो चाहियो, नागरिकता भोटरको चाहिँ कति चाहियो, तपाईँ के छ, कति गर्छ कि पक्की गर्छ भन्छन्, दिँदैन। छोराछोरी अनि गोर बच्चा यताउता राखेर अब हामी पनि यस्तै पीडित छौँ। यो कोको भनेर के छ अब आइसके हेरिसके आउँदैछौँ जाँदैछौँ, कसले के गर्ने हो र यो पानीको। डोटी जिल्लामा मात्रै 14 जनाको मृत्यु भएको छ। इलाममा 7, पाँचथरमा 6, धनकुटामा 6, सुनसरीमा 2, कालीकोटमा 1 र डडेलधुरामा 1 जनाको मृत्यु भएको छ। पहिरोमा परेर बझाङमा 23 जना बेपत्ता भएको 24 घण्टा नागिसक्यो। उनीहरूको न सास न लासको स्थिति छ। पहिरोमै परेर हुम्लामा 6 जना, कैलालीमा 4 जना र अन्य विभिन्न जिल्लाका समेत गर्दा 50 भन्दा बढी बेपत्ता छन्। गृह मन्त्रालयका अनुसार अहिलेसम्म विभिन्न जिल्लाबाट 700 भन्दा बढीको उद्धार गरिएको छ। बाढी पहिरो र डुबानबाट मुलुकका 19 जिल्ला प्रभावित भएका छन्। वर्षा हुने प्रणाली नेपालको पूर्वी भेगतिर सरेपछि अहिले बिस्तारै कर्णाली र सुदूरपश्चिममा केही सुधार भएको छ। नेपालमा भारतको बिहार र उत्तर प्रदेश आसपास रहेका न्यून चापीय प्रणाली र पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले यो विपद निम्त्याएको हो र यो अझै कायमै छ। कोशी नदीमा बनेको बाँधको सम्पूर्ण अधिकारसहित ताला चाबी लिएर बसेको छ भारतले। बाँध थुन्ने र खोल्ने काम भारतकै मर्जीमा चल्छ। नेपालका तत्कालीन राजा महेन्द्र र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले कोशी ब्यारेजको संयुक्त शिलान्यास गरेका थिए। 200 वर्षका लागि सम्झौता गरेर भारतको जिम्मा लगाइएको कोशी ब्यारेजको साँचो नेपालका लागि झन्झन टाउको दुखाइ बन्दै गएको छ। कोशी सम्झौता निल्नु न ओकेल्नु बनेको छ। सन् 1954मा भएको कोशी सम्झौताको पुरापुर 135 वर्ष त अझै म्याद बाँकी नै छ। भारतको बिहारतर्फ र नेपालतर्फ वर्ष दर वर्ष बढ्दो आबादी, जनसङ्ख्या, बस्तीसँगै हरेक वर्ष बढ्दो क्रममै रहेको छ डुबानको समस्या। यसबारेको विस्तृत चर्चा आज यसपछि हामीले जोड्नेछौँ। त्योभन्दा पहिले ब्रेक।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय। वर्षात पछिको बाढी र डुबानले नेपाल र भारतलाई सँगसँगै पिरोल्छ। पानीको प्राकृतिक नियम हो तल बग्ने। नेपालको उँचो भेग हुँदै पानी भारतको समथर मैदानतर्फ बग्छ। भारतले नेपालबाट बग्ने पानीलाई आफू अनुकूलमा उपयोग गर्नका लागि सिँचाइ, जलविद्युत वा जल व्यवस्थापनका अनेक नाममा ठाउँ ठाउँमा बाँध बनाएको छ। त्यसको एउटा प्रखर उदाहरण हो कोशी बाँध। पहिले कोशीको बाढीले भारतको बिहारलाई निकै सताउँथ्यो। कोशीलाई बिहारको दुःख भन्ने कहावत नै थियो। जब कोशी बाँध बन्यो, दुःख सरेर बिहारबाट नेपाल पस्यो। बिहारमा अहिले पनि समस्या त छ, तर नेपालतर्फ डुबान समस्या झन बढ्दै बढ्दै गएको छ। बाँधको साँचो र अपरेसनको सम्पूर्ण अधिकार र जिम्मेवारी भारतले हडपेको छ। त्यसैले उसको ध्येय साफ छ, सकभर बिहार बचाउने। नेपालको चिन्ता त्यसपछि मात्रै सोच्ने। भारतले आफ्ना तर्फको प्राकृतिक र स्वाभाविक दुःखलाई टार्ने र नेपालतर्फ कृत्रिम एवं अप्राकृतिक दुःख बढाउने सुविचारित योजना अनुसार कोशी बाँध बनाएको हो र नेपाल पक्षलाई सम्झौतामा पाइला पाइलामा चुकाइएको छ, तल पारिएको छ, हेपिएको छ। दाम्लोले बाँधे जसरी सम्झौताका शर्तहरूमा नेपाललाई बाँधिएको छ। कोशी नदीमा बनेको ब्यारेज, त्यो बाँधको सम्पूर्ण अधिकारसहित ताला चापी भारतको हातमा छ। नेपालका तत्कालीन राजा महेन्द्र र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले उक्त ब्यारेजको शिलान्यास गरेका थिए। 200 वर्षका लागि भारतको जिम्मा लगाइएको कोशी ब्यारेजको साँचो नेपालका लागि टाउको दुखाइ बनेको छ। त्यो सम्झौता इन्कार गर्ने अवस्था पनि छैन। त्यसैले निल्नु न ओकेल्नुको मामला बनेको छ कोशी सम्झौता। सन् 1954मा भएको कोशी सम्झौता अनुसार कोशी नदीमाथि ब्यारेज निर्माण गरिएको हो, त्यो बाँध निर्माण गरिएको हो। सम्झौता अनुसार अझै पुरापुर 135 वर्ष यो सम्झौताको म्याद छ। कोशी ब्यारेजका ढोकाहरू खोल्ने र बन्द गर्ने हक र ताकत नेपालसँग छैन। भारतले आफूलाई जे सुविस्ता पर्छ त्यही गर्छ। हिउँदमा नेपालतर्फ सुक्खा हुने गरी पानी लैजान्छ भारतले, बर्खामा नेपाल डुब्ने गरी पानी थुनिदिन्छ। प्राय बर्खामा नेपालको गुहार हुने गर्छ, हाम्रो भूमि डुब्यो, बाँधका ढोका खोलिदेऊ। भारतलाई नेपालले यो प्रकारले गुहार लगाउँछ, तर भारत सुन्दैन। नेपाल अर्को पनि गुहार लगाउँछ, हाम्रो भूमि सुक्खा भयो, अलिकति पानी हाम्रातर्फ पनि देऊ न। भारत फेरि पनि सुन्दैन। बिहारतर्फको चाहना र सुरक्षा हेरेर, त्यहाँको अवस्था हेरेर बाँधको अपरेसन चलाउँछ। भारतले बाढीका बेला बिहारतर्फको खतरालाई व्यवस्थापन गरिसकेपछि मात्रै कोशीको ढोकाहरू खोलिन्छन्। सुक्खाका बेला पनि बिहारकै सिँचाइका मामला, त्यहाँको आवश्यकता पहिलो प्राथमिकतामा राख्छ भारतले, त्यसपछि मात्रै नेपालको। ढोका खोल्ने र बन्द गर्ने सूचनासम्म भारतले नेपाललाई बेलैमा दिँदैन, जसका कारण अचानक विपद आइलाग्छ नेपालतर्फ। नेपाली भूमिमै बाँध निर्माण गरिएको भए पनि यसको सञ्चालन, रेखदेख लगायतको सम्पूर्ण जिम्मेवारी भारतलाई दिइएको छ त्यो सम्झौता अनुसार। कोशी ब्यारेजमा 56वटा ढोकाहरू छन्। बाढी र डुबानले नेपालतर्फको भूमि जलमग्न हुँदा र हार गुहार लगाउँदा पनि भारतले मुस्किलले 25-30वटा ढोका मात्रै खोल्ने गरेको छ। एकदमै उत्कर्षमा पुग्यो भने र बाँध फुट्ने जस्तो अवस्था बन्यो भने मात्रै भारतले बाध्यताले बाँकी ढोकाहरू खोल्ने गरेको छ। यो भारतको रवैया रहँदै आएको छ। बाँध नेपाली भूमिमा बनेको छ, तर स्वामित्व र हर हिसाबले भारतको त्यसमा एक छत्र नियन्त्रण रहँदै आएको छ। कतिसम्म भने कोशी ब्यारेजमा उत्पादन हुने विद्युत समेत नेपाल सरकारले भारतसँग किनेर प्रयोग गर्नुपर्ने सम्झौताको त्यो शर्तहरूमा उल्लेख छ। भारतले नेपालतर्फको भूमि उपयोग, उत्खननदेखि हर प्रकारको स्वामित्व हडपेर
बसेको छ। नेपालको भूमिमा उत्खननको अधिकार समेत भारतले सम्झौता अनुसार आफ्नो पक्षमा पारेको छ। कोशी लगायतका बाँधमा पानी रोक्ने वा छाड्ने निर्णय भारतले एकतर्फी गर्दै आएको छ। जस्तो कोशीमा छ, प्राय सम्झौताहरूमा यसै गरी नै भारत माथि पर्ने र नेपाललाई तल पार्ने प्रकारका सम्झौताहरू छन्। भारतसँगको सबैजसो सम्झौताहरूमा सुक्खा बेलामा भारतले पानी छाड्छ र आफ्नो भेग सिञ्चित गर्छ, बर्खा बेलामा भारतले पानी रोक्छ र आफ्नो भेग डुबानबाट बचाउने कोसिस गर्छ। यता नेपालतर्फ सुक्खा बेलामा पानी अभाव, बर्खामा जलमग्न डुबान अहिले पनि त्यो क्षेत्र डुबानमा परिरहेको छ। जसको लाठी उसको भैँसी नियम चलाएको छ भारतले। भारतको हेपाहा रवैया नेपालमाथि थोपरिएको छ। त्यसको नतिजा नागरिकले वर्षेनी भोग्नु परिरहेको छ। हाम्रो मधेस क्षेत्रका नागरिकहरूले प्रकृतिका अगाडि कसैको जोर चल्दैन। कुबेलाको यो वर्षा प्राकृतिक मामला पर्यो। मान्छेले माथा ठोकेर प्रकृति थामिँदैन। उसको गति नियम आफ्नै छ। तर जलवायु परिवर्तनमा, प्राकृतिक उथलपुथलमा मानवीय हस्तक्षेप भने डरलाग्दो विषय छ। यसरी प्रकृतिको धार, पानीको धारलाई फेर्ने गरी, उथलपुथल पार्ने गरी बनेका बाँधहरूमा संयमता, त्यसमा ती सम्झौताहरूमा दुईतर्फी हित हेरिएन भने अहिले जसरी नेपाल पिरोलिएको छ त्यस प्रकारले पिरोलिने अवस्था बन्दो रहेछ। यो एउटा उदाहरण हो। दर्शकबिन, हामी आज मुख्यतः बाढी, पहिरो, वर्षातका कारणले उत्पन्न विपदले अहिले सिर्जना गरेको भयावह अवस्थालाई उतारिरहेका छौँ र सरकारले पछिल्लो विपदका पीडितका लागि केही राहतको घोषणा गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले के भने यो सुनौँ। विपदको घटनाको मृत्यु भएमा रु 2 लाखको दरले सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखको दरले एक द्वार नीतिबाट राहत उपलब्ध गराउने, विपदबाट घर, बहाल, आवास नष्ट भएका वा खाद्यान्न बाली तथा जग्गा जमिन वा पसलको व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराका लागि खाद्यान्न समेत नभएका वा दुवै अवस्थामा पीडित परिवारलाई प्रति व्यक्ति 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य भएको परिवार भए रु 20,000 को दरले तत्काल नगद सहायता उपलब्ध गराउने, बाढी पहिरोमा परि घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, उपचारमा कुनै कमी हुन नदिने। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी, पहिरो र डुबानबाट हराइरहेकाहरूको उद्धार, प्रभावितलाई राहत तथा घरबार विहीनहरूको पुनर्स्थापना लगायतका यी कार्यहरूमा तदारुकताका साथ चुस्त दुरुस्त भएर लाग्नका लागि सम्बन्धित निकायहरूलाई, मातहतका आफ्ना अङ्गहरूलाई निर्देशन दिएका छन्। सिंहदरबारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 8औं बैठकमा प्रधानमन्त्री देउवाले विपद व्यवस्थापनमा बजेटको अभाव हुन नदिन अर्थ मन्त्रालयलाई समेत निर्देशन दिएका छन्। बैठकमा अर्थ मन्त्रालयबाट बजेट व्यवस्थापनमा कुनै कमी हुन नदिने प्रतिबद्धता आएको छ। पैसा रकमान्तरण गरेरै भए पनि, अन्तको पैसा तानेर खिचेरै भए पनि राहत, उद्धार तथा पुनर्स्थापनामा परिचालन गरिने जनाइएको छ। परिषद बैठकले हराइरहेकाहरूको खोजी गरी उद्धार, राहत तथा पुनर्स्थापना कार्यक्रमलाई तीव्रता दिने निर्णय पनि गरेको परिषदका सदस्य सचिव तथा विपद व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिएका छन्। सुनौँ। यो बाढी पहिरो जुन अकल्पनीय कार्तिक महिनामा आएर यो मनसुन सकिसके पछाडि जुन बिहोर्यो, यो क्लाइमेट चेन्जको कारण र मुख्य गरी जलवायु परिवर्तनको कारणले गर्दाखेरि यस्ता खालका हामीहरूले विपदहरू भोग्नु परेको छ। यसलाई जोडदार हिसाबबाट हामीहरूले COP26 मा हामीले यसलाई उठाउनु पर्ने कुराहरूमा हामी सर्वसम्मतहरू त्यो कुराहरू हामीले उठ्यो। त्यो सँगसँगै हामीहरूको सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन चाहिँ अहिलेको जुन गएको 3 दिनमा जुन हामीले घटनाहरू जुन घट्यो त्यो विपदहरूको सामना गर्नलाई तत्काल उद्धार, राहत,
पुनर्स्थापना गर्नको लागि तुरुन्तै फिल्डमा जाने सामान्य प्रधानमन्त्रीज्यू आफै पनि जाने कुरा उहाँले व्यक्त गर्नुभएको छ। कुनै कुनै योजनाहरू समेत बरु हामीहरूले त्यसलाई रोकेर त्यसको बजेटहरू चाहिँ बरु ट्रान्सफर गरेर भए पनि हामीहरू अहिलेसम्म भएको सबै साधन स्रोत बजेटहरू कमजोरीहरू हुन दिन्न भनेर उहाँले यसको लागि कमिटमेन्ट एक्सप्रेस गर्नुभएको छ। अहिलेको हामीहरूले यो गएको 3 दिनमै पनि हामीले देख्यौँ हेलिकप्टरहरू अहिले हामीसँग जुन भएको साधन स्रोतहरू लिमिटेड छन्। मुख्य गरी नेपाली सेनाको ठुलो यसमा राहत उद्धारमा सहयोग छ। त्यति गर्दा पनि हामीहरूलाई अहिलेको हेलिकप्टरहरूले पनि पर्याप्त भएनन्। त्यसको लागि हामीले निजी क्षेत्रबाट पनि त्यसबाट हामीहरूले परिचालन गरेर भए पनि यस्तो कुराहरूलाई राहत उद्धारको लागि पुनर्स्थापना गर्नको लागि बझाङको ठाउँमा जुन अझै पनि व्यक्तिहरू थुप्रै हराइरहेको सम्पर्कमा बेहिन हुनुभएको छ उहाँलाई तत्काल हामीहरू पुग्ने गरी हामीहरूले यसमा परिचालन गर्ने कुराहरूको निर्णयहरू भएको छ। कुबेलामा परेको पानीले धेरै धान बाली नष्ट गरेको छ र प्रारम्भिक क्षतिको आकलन गरेर किसानहरूलाई राहत दिने निर्णय पनि गरिएको छ। अहिले क्षति भोगेका किसानहरूलाई क्षतिको विवरण सङ्कलन गरेपछि मात्रै राहत कति दिने भन्ने निर्णय गरिने बताइएको छ। राहत घोषणा गर्ने तर कार्यान्वयन नहुने यस अगाडिको रोग छ। त्यो रोग यसपटक नदोहोरियोस्, पीडितले सरकारी राहत घोषणा भए बमोजिम पाउन्, सहुलियत पाउन्। हाम्रो त्यसमा पनि फलोअप हुनेछ। कार्यक्रमको निर्धारित समय सकिएको छ। आजका लागि बिदा हुन्छु। भोलि यही समयमा पावर न्युजमा उपस्थित हुनेछु। नमस्कार।